पवित्र कार्यमा स्वफूर्त रूपमा अग्रसर हुने सम्पूर्ण सैनिक एवं गैर सैनिक व्यक्तिहरूको साहसिक कदमको उच्च कदर गर्दै यस अभियानले आफ्नो लक्ष्य हासिल गर्न सकेकोमा यहाँहरू संलग्न सम्पूर्णमा म हार्दिक बधाई एवं धन्यवाद समेत दिन चाहन्छु। प्रकृति र पर्यावरण संरक्षण जस्तो पवित्र कार्य हामी सबैको समान बुझाइ र संयुक्त प्रयासले मात्र सम्भव हुने भएको हुँदा सबै सरकारी एवं गैर सरकारी निकाय साथै वातावरणसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूको समेत सहभागिता हुनुपर्दछ र हुँदै गएको पाइएको छ। यसको अनुपम उपहार उदाहरणको रूपमा हामी सबैको सामूहिक प्रयासले नै यस दौरान यो अभियानको दौरान झन्डै 36 टन फोहोर सङ्कलन गर्न सकेका छौँ। करिब 55 दिनसम्म सञ्चालन भएको यो अभियानमा सम्पादित कार्यहरू नेपाली सेनाको तर्फबाट प्रकृति संरक्षण र पर्यावरण जोगाउनको लागि गरिएको सानो प्रयास हो। यस अभियानलाई सफल बनाउन यहाँहरूसँगको सामूहिक प्रयास, समन्वय, सहकार्य र सहयोग हामीले पाएको हुँदा मात्रै यो सम्भव भएको हो। वातावरणीय परिवर्तनसँगै मानवीय जीवनमा थपिँदै गइरहेका विविध चुनौतीहरूबारे निरन्तर रूपमा हामीले विभिन्न विज्ञहरूबाट सुन्दै र पढ्दै आएका छौँ र यसलाई नियमन गर्ने साझा दायित्व हामी सबैको हुन आउँछ। हामीले प्रकृति संरक्षणको लागि गरेका सम्पूर्ण प्रयासहरूको तत्कालीन लाभ नदेखेला तर भावी पुस्ताहरूको लागि जीवन योग्य परिवेश निर्माणमा अवश्य पनि यी कार्यहरूले अतुलनीय योगदान पुर्याउँछ नै। आगामी दिनहरूमा समेत हाम्रा हिमालहरूलाई सफा र स्वच्छ राख्न सबै प्रकृति प्रेमी समूह, सरकारी तथा गैर सरकारी निकायहरूको समन्वय र सहकार्यमा दीर्घकालीन रणनीतिहरू तय गर्दै त्यसलाई कार्यान्वयनमा लैजान आवश्यक देखेको छु र नेपाली सेना यस कार्यमा सम्भव भएसम्मको योगदानका साथै सहयोग गर्न समेत तत्पर रहेको छ। सफा हिमाल अभियानको दौरान सेनानी गजेन्द्र देउवाको व्यवस्थापनमा र शेर्पा सरदार छिरिङ जाङ्गोको अनुभवी सहयोगमा सहसेनानी भीमबहादुर भुजेलको कुशल नेतृत्व गरी भुजेलको कुशल नेतृत्वमा नेपाली सेनाबाट पहिलोपटक 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण समेत भएको छ। त्यही समूहका सहसेनानी सुमन पाण्डे सहित फ्युट मानसिंह चौधरी, सिपाही नवराज राणा, सिपाही ज्ञानेन्द्र डाङ्गीको टोलीलाई नेपाली सेनाको तर्फबाट हार्दिक बधाई समेत दिन चाहन्छु।